प्रथम लागू दो चरण को, धने ना छुदाए खिन्न, लाख तल लाल ये दिया, मेरे जीव के यही जीवन। परात्पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षराती श्री दासजी महाराज, उहाँको वाग्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब बीतक प्रारम्भ भएको आज 24वां दिनमा हजुर हामी उपस्थित भएका छौं। आजको कर्ता परिवार हुनुहुन्छ परम आदरणीय समाजसेवी दाजु भगत नारायण जोशीज्यू एवं कमला जोशी परिवार हुनुहुन्छ लगनखेलबाट। र यस कार्यक्रम आज हामी 24वां दिनको कार्यक्रममा उपस्थित भइसकेका छौं र परम आदरणीय धर्मप्रेमी भक्त सुन्नुहोस् साथी, यहाँले हिजोको प्रसंगमा भैरव सेठको जीवनी कथाबाट प्रारम्भ भएको कथा हजुरले श्रवण गर्नुभएको छ। अगाडिको प्रसंग हामी श्रवण गर्नेछौं। आउनुहोस् सतगुरुको वन्दना श्रवण गरौं, सतगुरुको महिमा श्रवण गरौं। मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा। ओछ दुकान देखी मत भूलो, ओछ दुकान देखी मत भूलो, सो भगवान नहीं पाता, मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा। नाहक कान उपाय नर तुम, भेद भेद नहीं जाता, नाहक कान उपाय नर तुम, भेद भेद नहीं जाता। मिलन भेद भेद संतन बिन, मिलन भेद भेद संतन बिना, वृथा नाच क्यों नाचा, मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा। जबसम्म वेद र भेद ज्ञान हुँदैन तबसम्म हाम्रो आत्मा कल्याण हुँदैन। जसलाई सच्चा सतगुरु मिल्छ उसैको जीवन कल्याण हुनेछ। जय होस्। दत्तात्रेय 24 गुरु की, जब लग मन नहीं रासा, दत्तात्रेय 24 गुरु की, जब लग मन नहीं रासा। कर सत्संग वेद भेद जब पायो, कर सत्संग वेद भेद जब पायो, खुले भरम की भाषा, मन तुम खोज रे सतगुरु साचा, मन तुम खोज रे सतगुरु साचा। जय हो, प्रेम भाव ले ताली। मानुष जन्म पाए नरे तुम, परी मोह की बहु भाषा। मानुष जन्म पाए नरे तुम,
परी मोह की बहुत आशा। बालक सखी सखी तब भजन करी हो, बालक सखी तब भजन करी हो। काल तेरी सिर नाचा बन तुम खोज रे सतगुरु साचा, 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 बन तुम खोज रे सतगुरु साचा। मन तुम खोजो रे सतगुरु साचा। हे भक्त सुनसार जी, सच्चा सतगुरु पायो भने जीवन परिवर्तन हुनेछ। आत्मज्ञानले हाम्रो आत्मालाई मोक्ष प्राप्त हुनेछ। र सुनसार भक्त समुदाय, हजुरले हिजोको प्रसंगमा श्रवण गर्नुभयो, विशेष गरेर भैरव सेठको जीवनी कथा। सुनको हुक्कामा उनले तमाकु पिउँथे र धेरै नै धनाढ्य व्यक्ति थिए र महाप्रभुले अब्बासी बन्दरमा उहाँलाई भेट्नुभयो र महाप्रभुले उहाँलाई बताउनुभयो कि 1 महीनाको मुद्दत इतर मुझ आगे करो तुम। 1 महीनाको लागि तिमी नियममा बस्नुस्। नियममा बस्नुभयो भने तपाईलाई म परमात्मा दर्शन गराइदिनेछु। त हामी जस्तो गृहस्थ आश्रममा बस्ने व्यक्तिले कसरी परमात्मालाई पाउँछौं त? भन्नुहुन्छ, पिउना तमाकू छोड़ दो और माछ मछली सब, शराब और कई भेद, पर द्वारी चोरी न कब। यो 5 वस्तुलाई त्यागिदेऊ। के त भन्दा पिउना तमाकू छोड़ दो। त प्राप्त कलियुगे घोरे सर्व वर्म समेतरा, तमालम भक्षितम ये न सगच्छ नरकार नव। जसले तमाकु पिउँछ ऊ नर्क त जान्छ र उसले जसलाई पिलाउँछ त्यो व्यक्ति पनि नर्क जान्छ। यदि तमाकु पिउने ब्राह्मण हुनुहुन्छ भने दान दिने व्यक्ति, यदि तमाकु पिउने ब्राह्मणलाई कसैले दान दियो भने त्यो दान दिने व्यक्ति पनि नर्क जानुपर्छ र दान लिने व्यक्ति पनि नर्क जानुपर्छ। त्यसैले यो तमाकु भन्ने चीज यस्तो चीज हो, हेर्दाखेरि सागपात जस्तै देखिन्छ, उम्रेकै हो, तर पनि यो चीज पिउनु हुँदैन। त्यसैले तल तल लाग्यो भनिन्छ। तल तलको अर्थ तल तल लाग्ने हो। तमालम भक्षितम येन सगच्छ नरकार नव। त नर्कको यात्रा गर्नुपर्ने भएको हुनाले हामीले यो पिउनु हुँदैन। र सिगरेट पिउनाले स्वास्थ्यको लागि हानि त छँदैछ। सुर्ती पान गर्नाले स्वास्थ्यको लागि मुटु फोक्सोलाई असर त छँदैछ, तर परमात्माको धाममा जान पनि विघ्न बाधा भएको हुनाले मनुष्य जनहरूलाई परहेज गरेको छ धर्मको नीतिले। धर्मले यो खान दिँदैन। त्यसैले हामीले यो तलतल लाग्ने, एक त यसलाई भनिन्छ यो निकोटिन पदार्थ, हाम्रो शरीरले त्यसलाई लिन सक्दैन। त्यसैले त्यो चीज खाने चीज होइन। तर पनि कयौं मनुष्यहरूले खाइरहेको हुन्छ र अनेक प्रकारको तर्क गरिरहेको हुन्छ। तर भनिन्छ स्वास्थ्यलाई पनि हानि, सम्पत्तिको पनि हानि र अनि आफ्नो भगवानले दिएको यति सुन्दर मुख पनि दुर्गन्धित हुने र गन्ध आउने। त्यसैले पिउना तमाकु छोड़ दो, यो खाने चीज होइन। और माछ मछली सब, मांस मछली खानु हुँदैन, किनभने मांस खाने व्यक्ति परमात्माको लोकमा जान पनि सक्दैन। किनभने अरूलाई हिंसा र हत्या गरे पश्चात मात्रै मांस बन्ने हुनाले आँसु र अनि मासु कहिले खानु हुँदैन। आँसु र मासु बन्नलाई आँसु झार्नै पर्छ। अरूलाई नमेटी मिट बन्दैन। त्यसैले मांस खाने चीज होइन। भैरव सेठलाई सम्झाउँदै हुनुहुन्छ कि मनुष्यहरू भन्छन् कि परमात्मालाई रिझाउनको लागि पशु बलि दिने चलन छ, तर देवी माता देवी भागवतमा भन्नुहुन्छ र मलाई पशु बलि चढाउनेलाई
म नरकमा पनि बास दिन्न भन्नुभएको छ। यावत पशु रोमानी तावत स्थान्ते नारेके वृथा मर्नाप्ति प्रेत जन्मनी जन्मनी। प्रेत भएर जन्म लिनुपर्छ र मांस खाने मनुष्यलाई मनुष्यको संज्ञा दिँदैन, किनकि मनुष्यको मातृ रूप हो, तर ऊ भित्रको जुन भावहरू छ त्यो राक्षस प्रवृत्ति हो। त्यसैले त्यो मांस खाने मनुष्यको लागि त मांस भनेको चीज साधारण जस्तो लाग्छ, तर हर पशु प्राणीले श्राप दिएको हुन्छ। चतुर्थ स्कन्द भागवतमा नारदजीले प्रचेताहरूलाई बताउनुहुन्छ, भो भो प्रजापति राजन पशु पश्या तोया धरे। पशु प्राणीले पनि जो घास खाता है तिनका कादे ख्याल, जो नर बकरी खाता है तिनका क्या होगा हाल। आज पशु प्राणीहरू के भन्छन् भने हामी मनुष्यको केही बिगार गर्दैनौ, न उहाँहरूको बिछौना बिगाड्छौं, न भोजनालय बिगाड्छौं, न उहाँहरूको बैठक बिगाड्छौं। हामी त एउटा साधारण स्थानमा बस्ने हो। हामीले उहाँहरूको कुनै पनि खानेकुरा खाएको पनि होइन। हामी स्वतन्त्र भएर जंगलमा रम्ने पशु प्राणीलाई आफ्नो घरको परिवारको सदस्य बनाएर घर पाल्छन् अनि लगेर बलि चढाएर वध गरेर हाम्रो मांस भक्ष्य गर्छन् भने त्यस्ता मनुष्यलाई हामी पनि मनुष्यको रूप धारण गरेर बदला लिन पाऊँ भनेर प्रार्थना गरेको प्रसंग चतुर्थ स्कन्द भागवतमा आउँदछ। तसर्थ हे सुन्दर साध भक्त समुदाय, मांस खाने धर्म होइन र मांस खाने मनुष्यलाई कहिले धर्मात्मा भन्न पनि मिल्दैन, किनभने धर्मात्माले कहिले कसैलाई दुःख दिएको हुँदैन। र तुलसीदास महाराज भन्नुहुन्छ, दया धर्म का मूल है, पाप मूल अभिमानी, तुलसी दया न छोडिए जब लगे घट में प्राणी। र तुलसीदास भन्नुहुन्छ, दया भएको व्यक्तिले कहिले कसैलाई वध गर्दैन, कहिले कसैको हत्या हिंसा गर्दैन। त्यसैले यहाँ कबीर साहेब भन्नुहुन्छ, दया कहाँ पर कीजिए निर्दय कहाँ पर होइए, साई के सब जीव है कुंजर कठुआ दोए। हात्तीदेखि भूषणासम्म परमात्माको अंश हो र परमात्माको अंशलाई प्रेम गर्न सिकाइएको छ र यहाँ द्वेष गरेर वध गर्न सिकाएको छैन। त्यसैले सुन्दर साथजी, दया कहाँ पर कीजिए निर्दय कहाँ पर होइए, साई के सब जीव है कुंजर कठुआ दोए। र परमात्माको अंश हो। त्यसैले या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु ज्ञान रूपेण संस्थिता, ज्ञानको भण्डार भएको देवी माता भगवती भन्नुहुन्छ कि पशु प्राणीलाई वध गर्नेलाई म कहिले दया गर्दिन। पंचम स्कन्द भागवतमा जो जड भरतलाई बलि गर्नको लागि बलि अर्पण गर्नलाई लिएर जाँदा देवी स्वयं प्रकट हुनु भएको कथा आउँदछ। तृतीय स्कन्दमा माण्डवीले एउटा सानो प्राणीलाई वध गर्नाले अनजान बस गर्नाले पनि सुलीमा चढेर जुग बिताउनु परेको कथा आउँछ। त्यसैले आज भक्त सुन्दर साथजी, हजुरले शिवपुराण हेर्नुभयो भने शिवरात्रिको दिनमा पशु बलि गर्नु हुँदैन भनेर व्याधालाई स्वयं शिवजीले दर्शन दिएर पशु प्राणीलाई वध नगर भनेर शिवरात्रिको दिनमा भन्नुभएको हुनाले उहाँलाई पशुपतिनाथको संज्ञा मिलेको। प्राणी मात्रको हित चाहने पशुपतिनाथ। पशु भनेको पशु, पति भनेको संरक्षक, नाथ भनेको मालिक। त्यसैले शिवपुराण हेर्नुस्। त्यसै गरेर हजुरले गरुड पुराणमा हेर्नुस्, एकजना व्याधाले एउटा पशुलाई लखेट्दै लखेट्दै मृगलाई लखेट्दै लखेट्दै जाँदाखेरि भगवान कृष्णको छेउमा गएर लुप्त छ, प्रभु मेरो रक्षा गर्नुस्, मेरो प्राण हनन हुन लागेको छ, मलाई व्याधाले वध गर्न लागेको छ, मेरो रक्षा गर्नुस् भनेपछि व्याधालाई एकजना राजाको कथा सुनाउनु भयो। त्यो राजाले पशु प्राणीलाई वध गरेर खानुहुन्छ कि हुन्न भनेर मन्त्रीमण्डललाई सोध्नु हुँदा मन्त्रीहरूले खानुहुन्छ भनेर सबैले प्रस्ताव राखे। तर महामन्त्रीले त्यो प्रस्तावलाई भोलि निर्णय दिन्छु भन्नुभयो र भोलि पल्टको दिनमा निर्णय गर्ने क्रममा चाहिँ भोलि एउटा अचम्मको घटना के घट्यो भने रातभरि मन्त्रीहरूको पासमा गएर महामन्त्रीले मेरो राजा, हजुर हाम्रो राजालाई
मुटु दुखेको छ अरे, मुटु यानी 2 टुक्रा 2 टोला मुटु चाहिएको छ अरे, राजाको मुटु फेर्नु परेको छ अरे। आज उहाँलाई अकस्मात बिमारी हुनुभयो, वैद्यले हेर्दाखेरि मुटु ड्यामेज भएको छ र जोसुकै मन्त्रीको भए पनि मुटु झिकेर ल्याइदियो भने, त्यो 2 टोला मुटु दियो भने चाहिँ हाम्रो राजा बाँच्नुहुन्छ अरे भनेर घर घरमा मन्त्रीहरूकोमा गएर तपाईको 2 टोला मुटु दिनुस् न भन्दा कसैले दिएन। बदलामा 1 लाख स्वर्ण असर्फी दिएर पठाए। भोलिपल्टको महामण्डलमा जब सभामा पुग्दा त सबैले 1 लाख असर्फी स्वर्ण असर्फी दिएर पठाउँदा त द्रव्य भण्डार देखियो। महाराजले सोध्नुभयो, महामन्त्री यो के लीला हो, कसरी यतिका धेरै द्रव्य भयो? मन्त्रीहरू एक अर्कालाई हेर्नुहुन्छ, कसले पो हाम्रो महाराजलाई मुटु दिनु भएर बाँच्नु भयो। तर यहाँ मुटु दिने प्रसंगमा महामन्त्रीले सानो झुटो बोल्नु भएको थियो। न त वैद्य आएको थियो, न राजालाई मुटु दुखेको थियो, न मुटु झिक्नु परेको थियो, न कसैको मुटु राख्नु परेको थियो। तर राजाले महामन्त्रीले भन्नुभयो, महाराज आज म रातभरि सबै मन्त्रीकोमा गएँ, हाम्रो महाराजलाई 2 टोला मुटु चाहियो रे, बदलामा 25% राज्य राजाले तपाईलाई अर्पण गर्नुहुन्छ रे भन्दा कसैले मुटु दिएन महाराज। सबैको आफ्नो आफ्नो मुटु प्यारो हुँदो रहेछ नि त, सबैलाई आफ्नो आफ्नो प्राण प्यारो हुँदो रहेछ नि त। प्राण बदम यो धर्म इहन्ते मुद मानुषा स गच्छन्ति सुधा वृष्ट कृष्ण हि मुखको तराग। हे महाराज, प्राणीलाई वध गरेर धर्म हुन्छ भन्नु अनि पशु बलि गरेर प्राणीको वध गरेर खाएर आफ्नो जीविका चलाउनु भनेको त यो महापाप र अधर्मीको कुरा हो। त्यसैले महाराज मलाई यो अस्वीकार्य भएको हुनाले मैले हिजो अस्वीकार गरेको भए म 1 मत मात्रै हुन्थ्यो, बहुमतले जित्थ्यो। तर मलाई यसको लागि रातभरि म घर घरमा मन्त्रीहरूकोमा पुगे, महाराजलाई मुटु दुखेको छ, मुटु झिक्नु परेको छ र हजुरको 2 टोला मुटु दिनुस्, 1 लाख स्वर्ण असर्फी दिन्छु भन्दा बदला मलाई नि 1 लाख स्वर्ण असर्फी दिएर पठाउनु भयो र हजुरलाई 2 टोला मुटु यो कुनै पनि मन्त्रीले दिन चाहेन भने हामी अरू पशु प्राणीको मुटु झिकेर खाने के? हामी साग सब्जी खाए जस्तै प्राणीहरूको वध गरेर खाने? साग सब्जीलाई यसो हामीले चुडाल्दा फेरि साग सब्जी आउँछ, त्यो रायो बनेर आउँछ, बिउ बनेर आउँछ। हामीले फल खाँदा फेरि कोया भएर बस्छ, त्यो फल भित्र कोया रोप्यो भने फेरि आउँछ। र हामीले धानलाई हामीले काट्छौं भन्छौं, त्यो पनि धान बिउ भएर बस्छ र भोलि रोप्यो भने फेरि धान फल्छ महाराज। तर कुनै पनि पशुलाई वध गर्यो भने उसको शरीर फेरि तयार हुँदैन। त्यसैले उनीहरूले भो प्रजापति राजन पशु पश्या तोया धरे, पशु प्राणीलाई वध गर्नु हुँदैन। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, आत्म सौने एकज दिशे जुजो बिते दिशे देहे, सबैको आत्मा एउटै हो, शरीर मात्रै अलग हो। त्यसैले कबीरजीले बताउनु भयो, दया कहाँ पर कीजिए। अनि तुलसीदासले भन्नुभयो, दया धर्म का मूल है, पाप मूल अभिमान, तुलसी दया न छोडिए जब लगे घट में प्राण। सबैलाई दया गर्नु पर्दछ, सबैलाई कृपा गर्नु पर्दछ। र आज हामी धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धि विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मले कहिले पनि हिंसा गर्न सिकाउँदैन। स्वयं भगवान बुद्धले पनि बताउनु भयो, अहिंसा परम धर्म। त्यसैले सब सानो कि एक मत पाई पर अनजान देखेर जुदाई। आज सबै विद्वानको एउटै विचार छ, सबैलाई दया गर्नु, प्रेम गर्नु, करुणा दिनु, सेवा गर्नु, परोपकार गर्नु र हत्या र हिंसाले कहिले धर्म हुँदैन महाराज। त आज यहाँ भैरव सेठलाई महाप्रभुले सम्झाउनुहुन्छ, हे भक्त सुन्दर साँची, दया कसलाई गर्नु, निर्दय कोसँग हुनु, सबै त परमात्माको अंश हुन्, सबैलाई प्रेम गर्न सिकाएको छ। त्यसैले आज संसारले पिइरहेका छन्, मस्त भएर पिएका छन्। जाम पर जाम पीने से क्या फायदा, सुबह उतर जाती है, कृष्ण नाम पीले रे बंदे जीवन सुधर जाते हैं। लोग पीते हैं, पी पी के गिरते, हम भी पीते हैं,
पर गिरते नहीं है। हामीले सत्संगको प्याला पिउनु पर्छ, परमात्माको भक्तिको रस पिउनु पर्छ र पिवतम भागवतम रसमालम मुहुरह रसिका भूमि भावका तारतम बानी रसकर पिलाइए जाको जहर चढ़्या हुए जिमीका सुख हो सीताको। यो जहर रूपी दुनियाँबाट अमृत रूपी प्याला पिउनु पर्छ र मदिरा पिउनु हुँदैन। हे भैरव सेठ, यहाँ प्रार्थनाजी सम्झाउनुहुन्छ, हे भैरव सेठ, संसारमा धेरैले धेरै तरले पिइरहेको छ र पिउनु नै जिउनु हो, जिउनु नै पिउनु हो। जे पर्छ भोलि तर्छ, आज नै रम्नु पर्छ भन्छन् संसारका मनुष्यहरू। तर भैरव सेठ, तिमीले के पिउने त भन्दा परमात्माको बानी अमृत पिउने हो। मेरे सावले सलौने कन्हैया, तेरा जलवा कहाँ पर नहीं। मेरे सावले सलोने कन्हैया, मेरे सावले सलोने कन्हैया, तेरा जलवा कहाँ पर नहीं है, वो तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है। मेरे सावरे, ओ मेरे सावले सलोने कन्हैया, तेरा जलवा कहाँ पर नहीं है, वो तेरा जलवा कहाँ पर नहीं है। लोग पीते हैं पी पी के गिरते, लोग पीते हैं पी पी के गिरते, हम भी पीते पर गिरते नहीं है, हम भी पीते पर गिरते नहीं है। हमने पिया है, हमने पिया है सत्संग का प्याला, हमने पिया है सत्संग का प्याला। ओ अंगूरों का मदिरा नहीं है, ओ अनजों का मदिरा नहीं है। मेरे सावर सलोनी कन्हैया, मेरा सावर सलोनी कन्हैया, मेरा जलवा कहाँ पर नहीं है, वो तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है। मेरे सावरे सलोनी कन्हैया, तेरा जलवा कहाँ पर नहीं है। फूल चाहे ही जिसमें जहानी, उसका तो भी चुनना पड़ेगा। फूल चाहे ही जिसमें जहानी, उसको काटो भी चुनना पड़ेगा। धार तलवार का चलना पड़ेगा, धार तलवार का चलना पड़ेगा। भक्ति पारा आसान नहीं है, भक्ति पारा आसान नहीं है। मेरे सावरे
मेरी सावरी सलोनी कन्हैया, मेरी सावरी सलोनी कन्हैया, तेरा जलवा कहाँ पर नहीं है, वो तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है। ओ मेरी सावरी, ओ मेरी सावरी सलोनी कन्हैया, ओ मेरा सावरी सलोनी कन्हैया, तेरा जलवा कहाँ पर नहीं है, तेरा जलवा कहाँ पर नहीं है, वो तेरा जलवा कहाँ पर नहीं है, वो तेरा जलवा कहाँ पर नहीं है। मेरे सावरे सलोने कन्हैया, तेरा जलवा कहाँ पर नहीं है। हेरिस सुन्दर साथ जी, भक्ति समुदाय आज संसारमा सबैले पिइरहेको छ, तर कृष्ण नामको पीले कहिले नउत्रिने अमृतको प्याला हो यो। शराब मदिरा पिउने व्यक्तिहरूका त अहिले पिउँछ परे सकिन्छ, र धनको पनि नाश, इज्जतको पनि नाश, र स्वास्थ्यको पनि हानि। लाभ भन्ने चिज केही छैन त्यसमा, केवल लत लागेको छ, र अनि लतमा लत लागेर एक अर्काको हानि, आज सर्वस्व नाश हुन्छ। त्यसैले पिउन तमाखु छोड दो माछो मछली सब, शराब और कैफियत परद्वारी चोरी न कब। आज पर स्त्रीलाई आमाको रूपमा हेर्नुपर्ने स्थानमा पर स्त्रीप्रति नजर लगाउनाले कयौं मनुष्यहरूको आज जीवनमा तहस नहस भइरहेको छ। हरेक घरमा कलह छ, हरेक घरमा तनाव छ, र मातृ सम्मान गर्नुपर्ने पर स्त्रीलाई तर कुदृष्टि लगाउनाले आजका कयौं घर घरमा कलह मचेको छ। र प्राणनाथजीले यो कुरा भविष्य पहिले बताउनु भयो। त्यसैले गर्दा परद्वारी चोरी नकब, र चोरी पनि गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, र सत्य बोल्ने व्यक्ति परमात्माको प्यारो हुन्छ, झुटो बोल्ने व्यक्ति कहिले पनि प्यारो हुँदैन। भैरव सेठलाई चर्चा श्रवण गराउनु भयो। भैरव सेठले आफ्नो पत्नीहरूलाई नियम बनाइदिनु भयो। म 1 महिनाको लागि यो नियममा बस्दैछु। पत्नीहरू आश्चर्यजनकमा पर्नुभयो। हरेक दिन मांस र मछली बिना भोजन ग्रहण हुँदैन। अब हजुर दुब्लाउनु हुने भयो, अब रोगी हुने भयो। आज संसारमा 72% रोग चाहिँ मांस खानाले हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने हामीले कुनै पनि पशुलाई वध गर्दा त्यो वध हुने यानी मृत्यु हुने पशु हाँसी हाँसी मृत्यु स्वीकार गर्दैन। किनभने हामी आफैले अनुभव गरेका छौं कि हामीलाई अलिकति चोट लाग्दा कति पीडा हुन्छ भने पशुले भन्छ हामी घाँस खाने प्राणीलाई किन वध गर्छन् मनुष्यहरूले। हामीले घाँस खाएका छौं तर पनि हामीलाई तरवारले काट्छन् भने त्यो मनुष्यहरूले हामीलाई काटेको बदलामा कति पाप मिल्छ र कति यातना भोग्नु पर्दछ। र कुम्भी पाक नर्कमा यावत पशु रोमानी तावत दृष्टान्ते नारके वृथा मर्नाप्ति प्रेत जन्मने जन्मने। र पशु प्राणीको एक रौं बराबर एक नर्क भोग्नु पर्छ भनेर शास्त्रमा लेखेको छ। त्यसैले पशु प्राणी हाँसी हाँसी प्राण त्यागेको हुँदैन, शराबै दिएर प्राण त्यागेको हुन्छ। र त्यो पशुको मांसमा त विष पलाएको हुन्छ। किनभने एक व्यक्ति रिसाएर क्रोधित भएर भोजन बनायो भने त त्यही भोजन खाँदा त मनुष्यलाई कति पीडा हुन्छ, दाह हुन्छ, छटपटी हुन्छ, घरमा कलह हुन्छ, झगडा हुन्छ भने त्यही भोजनमा प्रेम भएन भने त्यो भोजनले शक्ति दिँदैन भने त्यो पशु प्राणीले चाहिँ खुसीले प्राण त्यागेको हुँदैन। उनीहरूको शरीरमा विष हुन्छ र 72 घण्टा हाम्रो शरीरलाई तागत देला, तर 73 घण्टा पछि उसले रोग लाग्न सुरु गर्दछ। त्यसैले यो धेरै वैज्ञानिकहरूले रिसर्च गरिसकेको छ। परम आदरणीय
भक्त सुन्दर साजी। त्यसैले हामी रहेबे निर्गुण होए कि आहार भी निर्गुण, साफ दिल सुहागिन कबु न दुखावे किन। हाम्रो खानपान रहन सहन पनि शुद्ध हुनुपर्छ। त्यसैले भीष्म पितामह भन्नुहुन्छ, जैसा खाया अन्न वैसा हुआ मन, जैसा पिया पानी वैसा हुआ बानी। खानपिनकै कारण हाम्रो विचारहरू उत्पन्न हुने हो। हामीले जे चीज खायौं त्यही अनुसारको हाम्रो विचार हुने भएकोले हामीलाई राजसी भोजन, तामसी भोजन अनि सात्विक भोजन 3 प्रकारको भोजन छ। र जसले सात्विक भोजन खानुहुन्छ त्यो भित्र कहिले क्रोध पलाउँदैन। ध्यायतो विषयन पुंसा संगास्त सुप जायते, संगात संजायते काम, काम क्रोधात भी जायते। जति जति यो संसारको खानपिन र विषय वासना, खानपिनकै कारण विषय वासना जाग्ने हो र विषय वासनाकै कारणले शरीरमा क्रोध उत्पन्न हुने हो। त्यसैले क्रोधात भवति समोह, समोह स्मृति भंसात, स्मृति भंसात बुद्धि नाशो, बुद्धि नाशो प्रणयसति। र वास्तवमा क्रोधको पनि पुञ्ज हुन्छ, समूह हुन्छ र त्यो क्रोधले हामीलाई हानि गर्ने हुन्छ। त्यसैले ध्यायतो विषयान पुंस संगास्त सुप जायते। संगतको गुनाले, खानपिनको गुनाले र व्यवहारको गुनाले, साथीभाइको गुनाले हाम्रो जीवन आज परमात्माको भक्तिमय बन्नुपर्ने जीवन आज संसारमा तहस नहस भएर आज कति मनुष्यहरू साधारण जीव भएर, तुच्छ प्राणी भएर मृत्युवरण गरिरहेको छ। त्यसैले सुन्दर साजी मात्र भैरव सेठलाई सम्झाएको होइन, 7 अरब मनुष्यहरूलाई परमात्माले सम्झाउनु भएको हो। हजुर, हामी सब भैरव सेठ हौं। हामीलाई पनि शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध व्यवहार चाहिएको छ। जैसा आहार वैसा विहार, जस्तो खायो त्यस्तै विचार आयो। त्यसैले खानपिन शुद्धता चाहिन्छ। फूड इज फर यु, यु आर नट फर फूड। बाँच्नको लागि खाने हो, खानको लागि बाँच्ने होइन। आज खानेकुराहरूले हामीलाई पल पल हामीलाई भनिरहेको छ, तिमीले के खाइरहेछौ, कसरी पचाइरहेछौ। हाम्रो शरीरमा सूर्य नारायणले हामीलाई सन्ध्याकालीनमा शक्ति दिनुहुन्न र अग्नि पाचन गर्ने भित्र अग्नि तत्व छ, पाचन क्रियाको रूपमा बसेको छ। त्यो अग्निदेव पनि शिथिल हुन्छ, उसले पचाउने क्षमता हुँदैन र हामीले खाएको भोजन विषको रूपमा परिणत हुन्छ र त्यो विष नै रोग भएर हामीलाई उत्पन्न हुन्छ। त्यसैले पहिलाका मनुष्यहरूले झरेका फल खान्थे र ऋषि मुनिहरू तागतवान थिए, हावा पिएर बाँच्दथे। सत्ययुगमा हावा पिएर बाँच्दथे ऋषि मुनिहरू, तागत थिए, 1 लाख वर्ष आयु थियो। त्रेता युगका मनुष्यहरूको आयु घटेर 10,000 वर्ष आयु भयो र यज्ञ गरेर बिताउँथे। द्वापर युगका मनुष्यहरूको आयु 1000 वर्ष भयो र पूजा पाठ गरेर जीवन बिताउँथे। अहिले त कलियुगका मनुष्यहरूले त खाली पत्नी मेरो परमेश्वर अनि पैसा मेरो परमेश्वर, पत्नी मेरो गुरु, बच्चा बच्ची शालिग्राम कसको पूजा गरौं भनेर जीवन बिताइरहेको छ। त्यसैले आज पूजा पाठमा नभएर अनि उठ्ने र सुत्नेको टाइम छैन। जो विश्व शक्ति मिलेको छ ब्रह्माण्डमा हामीलाई प्राप्तकालीनमा परमात्माले विश्व शक्ति दिइरहेको छ र त्यो शक्ति प्राप्त गर्ने समय हुन्छ। हामी भन्छौं नि कहीँ दोकानमा गयो भने आज सैटरडे छ, दोकानदारको होलिडे मनाउँछ। कसैकोमा सन्डे, कसैकोमा सैटरडे बन्द भने जस्तै परमात्माले दिने विश्व शक्ति पनि उनको 3 बजे बिहानदेखि 6 बजे भित्रमा दिनुहुन्छ। त्यो भित्रमा हामीले त्यो विश्व शक्ति प्राप्त गर्न सकेनौं भने हाम्रो शरीर शिथिल हुँदै जान्छ र हामी रोगयुक्त भएर जान्छौं। योगयुक्त हुनुपर्ने जीवनमा रोगयुक्त हुन्छौं। आज भैरव सेठलाई सम्झाउँदै हुनुहुन्छ महाप्रभुले, छोड्दिनुस् यो सुनको होक्कामा तमाखु खान, छोड्दिनुस् माछ मछली शराब,
भैरव सेठले त 3 दिनको दिनमा प्रवचन श्रवण गरेर मैं तो जन्म भर को छोडिया ये 4 वस्त निखेद वस्त भई मोहे प्राप्त पाया माया मोहे भेद। मलाई क्षीर नीरको भेट भयो। क्षीर भनेको के हो, नीर भनेको के हो, माया र ब्रह्मको भेद थाहा भयो। वेद वेदान्तको कुरा मलाई ज्ञान भयो। मेरो प्राणनाथजीको कृपाले म आज धन्य भएँ, धन्य भएँ, धन्य भएँ। भैरव सेठले भन्नुभयो म जन्मभरको लागि छोडे, म अब कहिले खान्न यो माछ मछली, सब भाडा कुरा परिवर्तन गर्नुभयो। आज तपाईँ हामीलाई पनि भैरव सेठ जस्तो व्यक्ति तपाईँ हामी पनि हौ। हामीले पनि अबको उपरान्त यो माछ मछली म कहिले खान्न भनेर संकल्प गर्नुस्, हाम्रो जीवन परिवर्तन हुनेछ। सुन्दर साथ भक्त समुदाय र कतिपय भक्तहरूले भन्नुहुन्छ त्यसो भए त हामीले केही पनि त चुडाल्नु भएन, बोट बिरुवामा पनि प्राण छ। प्राण नभएको होइन, बोट बिरुवामा छ प्राण, तर उनीहरूलाई पीडा किन हुँदैन त भन्दा फेरि पलाउँछ नि त, चुडाल्यो फेरि पलाउँछ। हामीले केस काटे जस्तै, नङ काटे जस्तै, नङ जति काट्नु पीडा हुँदैन, तर नङ काट्ने क्रममा अलिकति यो छाला मात्रै पर्यो भने पनि हामीलाई कति पीडा हुन्छ। नङ काट्दा नङ पलाएर आउँछ, केस काट्दा केस पलाएर आउँछ, दाढी काट्दा दाढी पलाएर आउँछ, जुङ्गा काट्दा जुङ्गा पलाएर आउँछ, तर पशु वध गर्यो भने फेरि पलाएर आउँदैन, फेरि जीवित हुँदैन। र पहिलाका ऋषिमुनिहरूले नरमेध यज्ञ पशुमेध यज्ञ गर्दथे, तर पहिलाका मनुष्यहरूमा यति शक्ति थियो। जसरी भगवान गणेशको शिर छेदन गर्नुभयो शिवजीले, तर गणेश भगवानको शिर हात्तीको शिर ल्याएर जोड्नुभयो, तुरन्तै जीवित भयो। अहिले त्यो सम्भव छैन। जमदग्निले आफ्नो पत्नी रेणुकालाई परशुराम पुत्रलाई आज्ञा दिनुभयो, तिम्रो मातालाई अहिले वध गर भनेर वध गर्न लाउनुभयो, तर तत्काल फेरि रेणुकाले फेरि शरीर प्राप्त गर्नुभयो, त्यो शिर लगेर जोडिदियो। दक्ष प्रजापतिको शिर छेदन गरियो। बिरामी रुन थाल्यो, हे भोलेनाथ मलाई मेरो पति चाहियो भनेपछि वीरभद्रले तुरन्तै बोकाको शिर ल्याएर फेरि जोडिदियो र दक्ष प्रजापति फेरि बाँच्नु भयो। त्यसैले यज्ञ गर्न सक्छौ, यदि नरमेध यज्ञ गर्न सक्छौ भने त्यही व्यक्ति तुरन्तै जीवित तुल्याउन सक्नु पर्यो, तुरन्तै त्यो प्राणी तयारी गर्न सक्नु पर्यो। वध गर्न सक्छौ भने जन्म दिन पनि सक्नु पर्दछ। त्यसैले हत्या हिंसा गर्ने भनेको कुनै पनि धर्म कानूनमा लेखेको छैन र गॉड इज लभ, लभ इज गॉड भनेर जुन बाइबलमा लेखेको छ भने कुरानमा खुनी की सोबत ना करे या दिन मुसलमान र कुरा जुन बाइबलमा लेखेको छ द सेकेन्ड कमिङ अफ जेजस क्राइस्ट आई विल कम एगेन फर माई सिप, पशु प्राणीलाई प्रेम गर्नु पर्दछ भन्ने ज्ञान जुन बाइबलमा लेखेको छ भने कुरानमा पनि खुनी की सोबत नकरे यादिन मुसलमान। आज परमात्मालाई रिजाउनलाई, खुदालाई रिजाउनलाई हलाल गर्ने भनेर आज ईदको दिन, आज रोजाको दिन भनेर वध गरिरहेको हुन्छ, तर वास्तवमा मोहम्मदले सिकाएको धर्म होइन। मोहम्मदले यस्तो सिकाएको छैन, तर उहाँका अनुयायीहरू चेन्ज हुँदै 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 गुरुहरू परिवर्तन हुँदै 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 गएर परिवर्तन भएको हो। र हिन्दू धर्ममा पनि आज वेदले भगवान नारायणको मुखबाट निक्लेको शब्द हो सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कसी दुःख भाग भवेत्। सबै प्राणी सुखी हुन् भनेको छ। सर्वे भवन्तु सुखिना त मनुष्यलाई मात्रै उच्चारण गरेको छैन, यहाँ सबै प्राणीको उद्धार होस् भनेको छ। सर्वे भवन्तु सुखिना या देवी सर्वभूतेषु भनेको सम्पूर्ण प्राणीको आमा। अनि त्यही श्लोक हामी उच्चारण गर्छौं अनि फेरि पशुलाई वध गर्छौं। हाम्रो धर्म सही हो कि गलत हो हामी छानबिन गरौं, विचार गरौं, विमर्श गरौं। परम आदरणीय धर्म प्रेमी भक्त सुन्दर शाहजी भैरव सेठले त जन्मभरलाई त्याग्नु भयो र प्राणनाथजीको चरणमा पर्नु भयो। त्यति मात्रै गर्नु भएन, आजको उपरान्त मेरो घरमा कथा चर्चा गराउने भनेर र शहरका साउ सेठहरू सब आउनुभयो, चर्चामा मग्न हुनुभयो। र एक दिन सबै गाउँका श्रीमतीहरू, सबै नगरवासीका श्रीमतीहरू कथा सुन्न जानुभयो।
पतिहरूलाई मिठो मिठो ताजा ताजा कहिले पकवान मेवा मिष्ठान बनाएर खिलाउँथे, तर पत्नीहरू कथामा व्यस्त भएको देखेर भन्सालीहरूले एक दिन साह्रै चित्त दुखाएछ। लगे लुगाई से लड्ने क्यों तुम जाओती, त चर्चा सुन्न किन जान्छौ प्राणनाथजीकोमा भन्दा भन्साली निन्दा गर्ने ये कहाँ से आए मोमिन, कुन आएछ को आएछ र हाम्रा घरका पत्नीहरूलाई कथामा व्यस्त बनाए। घरमा अब हिजो अस्ति त ताजा ताजा पकौडा बनाएर खुवाइन्थ्यो, मेवा मिष्ठान बनाएर खुवाइन्थ्यो, रसभरी बनाएर खुवाइन्थ्यो, जुलेबी बनाएर खुवाइन्थ्यो, खीर बनाएर खुवाइन्थ्यो, तर अहिले त श्रीमतीहरू तुरन्तै अलिकति भोजन बनायो, हटकेसमा राख्यो, खानुहोस् है भनेर पतिलाई उठाएर अनि हिँड्छन् कथामा। यो त भएन, एक अर्कामा त्यहाँ बातचित हुन थाल्यो। कसले लिएर जान्छ हाम्रो श्रीमतीहरूलाई कथा सुनाउनलाई भनेको त एकजना सेतीबाई नाम गरेको भक्तजन यानी एकजना विधवा माता हुनुहुँदो रहेछ। उहाँले लिएर जानुभएको थाहा पाएपछि गएर उनीहरूले भन्न गए भन्सालीहरूले, अरे तिमीहरू किन लान्छौ हाम्रो पत्नीलाई कथा सुनाउन भनेपछि ती तेजबाई ने कया क्या मोहे बजरा तत्वमा, त्यो तेजबाई माता रहेछ र उहाँले भन्नुभयो मलाई के भन्छौ, म त एउटा फ्री मान्छे हुँ, मेरो कोही घरबार परिवार दरबारमा केही व्यस्त छैन, म एउटा विधवा स्त्री हुँ, मलाई कथा सुन्न मन लाग्यो र म जाने क्रममा तिमीहरूका श्रीमतीहरू पनि आएर कथा सुन्न आएका हुन्। अब तिमीहरूलाई पनि यदि मन लाग्दैन सुनेको भने तिमीहरू आफ्नो पत्नीहरूलाई रोक न भनेपछि अनि विचार गरेछन् सबै नगरवासीका पतिदेवहरूले, हेर हाम्रो पत्नीहरू त्यो प्राणनाथजीको कथा सुन्न जान्छन् रे, अब हामीले के गर्नु पर्यो भने जाउँ एकचोटि भैरव सेठलाई गएर भनौँ। त भैरव सेठलाई गएर भन्नुभएको त भैरव सेठले तिमीहरूलाई कथा सुनाउन मन छैन भने तिमीहरूको पत्नीहरूलाई घर घरमा ताला लगाइदेऊ, चुकुल लगाइदेऊ, कहाँको मलाई कराउन आउँछ, म त मेरो सद्गुरु मेरो प्राणनाथ हो, म उहाँलाई म कृष्ण मान्छु, मेरो कृष्ण हुनुहुन्छ, मलाई कथा रोक्न कसैले सक्दैन। त्यसपछि भन्सालीहरूले विचार गरे हाम्रा पारिवारिक कथा सुन्न गएन भने कथाकारले के कथा गर्नु, सुन्ने श्रोतै भएन भने चर्चा कसले गर्नु, त्यसैले हामी के गरौं, हेर ताला लगाइदिउँ, ताला भनेर ताला लगाउन लागे। अब यो एउटा कथा द्वापर युगमा पनि भएको थिए। द्वापर युगमा पनि भगवान श्री कृष्णले आफ्नो गोपिनीहरूलाई त्यस्तै ब्रजवासीमा पनि त्यो लीला भएको थियो र के भने लीला भएको थियो भने जब श्री कृष्ण परमात्माको यानी ब्राह्मणहरूले यज्ञ गर्दै थिए, यज्ञ गर्दाखेरि के घटना भयो भने ब्राह्मणकोमा भोजन प्रसाद माग्न कृष्णलाई बालकहरूलाई सखाहरूलाई पठाउँदा दिएर पठाएन। हाम्रो यज्ञ सम्पन्न नभइकन केही पनि एउटा फल पनि दिन मिल्दैन भनेर दिनु भएन। त्यसपछि फेरि गएर कृष्णलाई बताउनुहुन्छ ती ग्वालबालले, अनि उनीहरूले एकचोटिमा हरेस खानु हुँदैन, जाऊ तिनीहरूको पत्नीहरूकोमा गएर माग, ब्राह्मणीकोमा गएर माग भनेपछि ब्राह्मणीहरू त खुसी भएर मेवा मिष्ठान तन्न तन्न प्रसाद बनाएर पठाइदिएको थियो र पठाइदिने क्रममा त आज त्यो पठाउने क्रममा त पतिदेवहरूले भन्नुभयो तिमीहरू घरै फर्केर नआऊ भनेर गाली गर्नुभएको थियो। तर त्यसै क्रममा आखिर श्री कृष्णले प्रसाद खाइदिनु भएपछि घरमा फर्किँदा त पतिदेवहरू त मक्ख भएर प्रेम गर्नु भएको थियो। त्यसै जस्तै आज यहाँ पनि स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ भन्सालीहरूलाई पत्नीहरूलाई धेरै गाली गरे, चुकुल लगाइदिए, भित्रबाट अब जान पाउँदैन भनेर चुकुल लगाइदिए। तर अनि भन्सालीहरू गएर त्यो प्राणनाथजीले कथा सुनाउने कोही त हुँदैन, कथा भयो कि भएन भनेर यसो चियाएर हेर्न गएको त सबैका आफ्ना पत्नीहरू जस्ताको तस्तै रहेछ, जहीँको तहीँ रहेछ, कथा सुनिरहेको देख्नु भएछ। ओहो के हो यो, तिमीले चुकुल खोल्यौ कि क्या, छैन, तिमीले खोल्यौ छैन, तिमीले खोल्यौ छैन, कसरी आए त हाम्रा पत्नीहरू, कसरी आए त घरमा गएर हेर्दा चुकुल खोलेर हेर्दा त पत्नीहरू भन्छन् हम आत्म सोच चुकी भगवान के कदम, देह तुम्हारे भाग के सो छोड़ देता है हम।
हे पतिदेव हो, आजलाई रोक्न त रोक्नुभयो कथा सुन्नलाई तपाईँले। हाम्रो आत्मा त त्यहीँ गएको थियो, हामी त त्यहीँ थियौँ कथा सुन्नमा। यदि भोलि पनि तपाईँले रोक्नुभयो भने हामी प्राण त्याग दिन्छौँ। ब्रजका स्वातसी शरीरहरूले कृष्णलाई भेट्न पतिले नदिँदाखेरि राजसिया तामसिया स्वातसिया शरीर छोडेकै मिले। स्वातसियाहरूले शरीर छोडेका थिए भने हामी पनि शरीर छोडिदिन्छौँ हे कृष्ण। त्यसैले हे पतिदेव हो, तपाईँ हम आत्म सोप चुकी, हामीले आत्मा सुम्पिसक्यो। देह तुम्हारे भाग, यो शरीर तपाईँको भाग हो। हामीले यो शरीर तपाईँलाई दिन तयार छौँ, भोलि प्राण त्याग्छौँ। भन्सालीहरूले विचार गरे, हाम्रा पत्नीलाई त्यहाँ पनि देख्यौँ, यहाँ पनि देख्यौँ। त्यो प्राणनाथ त साक्षात कृष्ण नै हुनुहुन्छ कि क्या हो? जसरी श्री कृष्ण ब्रजमण्डलबाट अकुरजीलाई मथुरा जाने बेलामा अकुरजीले श्री कृष्णलाई रथमा पनि देख्नुभयो, पानी मुनि पनि देख्नुभयो। अकुरजीले कृष्णलाई पानी भित्र पनि कृष्ण देख्नुभयो र स्नान जाने गर्ने क्रममा बाहिर रथमा पनि देख्नुभयो। दुई स्वरूप देख्नुभयो। हो त्यस्तै होला, हाम्रो यो प्राणनाथमा पनि धेरै शक्ति रहेछ। श्री कृष्ण नै हुनुहुँदो रहेछ। हामीले घरमा पनि पत्नीलाई देख्यौं, कथामा पनि पत्नीलाई देख्यौं। त्यसको तात्पर्य प्राणनाथले साक्षात कृष्ण ब्रजै नित्य स्वांश नैव बिहारेन आफ्नै अंश बनाउनु भएछ भन्ने कुरा ज्ञान भयो। भन्सालीहरू पनि शरणमा परे, प्राणनाथजीको चरणमा परे र सुन्दर साजी सबैले कृष्णको गुण गाउन लाग्नुभयो। कृष्ण गुण गाउँ, सबले कृष्ण गुण गाउँ। आज सारा भन्सालीहरूले कृष्णको नाम लिएर प्राणनाथजीको गुण गाउन लाग्नुभयो। सबैजना अलमस्त हुनुभयो, आनन्दले कृष्णको गुण गाउन लाग्नुभयो। कृष्ण गुण गाउँ सबले, राज गुण गाउँ। कृष्ण गुण गाउँ सबले, राज गुण गाउँ। संसारमा अर्को छैन पार तर्ने ठाउँ। संसारमा अर्को छैन पार तर्ने ठाउँ। कृष्ण गुण गाउँ सबले, राज गुण गाउँ। कृष्ण गुण गाउँ सबले, राज गुण गाउँ। संसारमा अर्को छैन पार तर्ने ठाउँ। संसारमा अर्को छैन पार तर्ने ठाउँ। जय हो, प्रेम भावले ताली। हे भक्त सुन्दर साथी, यो संसारमा पाप गर्नु छ भने कृष्ण परमात्माको गुण गाऊ। जय हो। अट्ठाइस कलियुग फेरि आउँदैन। 28 कलियुग फेरि आउँदैन। धर्मको यो कुरा बुझ्न फेरि पाइँदैन। धर्मको यो कुरा बुझ्न फेरि पाइँदैन। 28 कलियुग फेरि आउँदैन। 28औं कलियुग फेरि आउँदैन। धर्मको यो कुरा बुझ्न फेरि पाइँदैन। धर्मको यो कुरा बुझ्न फेरि पाउँदैन। कृष्ण गुण गाउँ सबले, राज गुण गाउँ। कृष्ण गुण गाउँ सबले, राज गुण गाउँ। संसारमा अर्को छैन पार तर्ने ठाउँ। संसारमा अर्को छैन पार तर्ने ठाउँ। पक्कै पनि। जय हो। हे सुन्दर साथी, जसले परमात्माको गुणानुवाद गाइरहेको हुन्छ त्यसको जीवन सदैव बेरा पार हुन्छ।
हाम्रै लागि आइदिए गुरु सत्यधाममा, हाम्रै लागि आइदिए गुरु सत्यधाममा। सखी रूप धारण गरी तुल्य कर प्रणाम, सखी रूप धारण गरी करूं प्रणाम। हाम्रै लागि आइदिए गुरु सत्यधाममा, हाम्रै लागि आइदिए गुरु प्राणनाथ। सखी रूप धारण गरी गरूं प्रणाम, सखी रूप धारण गरी गरूं प्रणाम। कृष्ण गुण गाओ सबले राज गुण गाओ, कृष्ण गुण गाओ सबले राज गुण गाओ। संसार मार्गो छैन पार गर्ने ठाउँ, संसार मार्गो छैन पार गर्ने ठाउँ। बार बार पाइँदैन मनुष्य चोला, बार बार पाइँदैन मनुष्य चोला। अहिले नाम जप्न भूले भोलि के को होला, अहिले नाम जप्न भूले भोलि के को होला। कृष्ण गुण गाओ सबले राज गुण गाओ, कृष्ण गुण गाओ सबले राज गुण गाओ। संसार मार्गो छैन पार गर्ने ठाउँ, संसार मार्गो छैन पार गर्ने ठाउँ। बार बार पाइँदैन मनुष्यको चोला, हजुर हाल कृष्ण नाम भोलि के होला। हे सुन्न साथी, बार बार नपाइने जीवन हामीले पाएका छौँ। 25 पक्ष पैरम धाम चित्तमा धरेरा, 25 पक्ष पैरम धाम चित्तमा धरेरा। राजरूप मनमा राखो प्रेमी बनेरा, राजरूप मनमा राखो प्रेमी बनेरा। 25 पक्ष पैरम धाम चित्तमा धरेरा, 25 पक्ष पैरम धाम चित्तमा धरेरा। राजरूप मनमा राखो प्रेमी बनेरा, राजरूप मनमा राखो प्रेमी बनेरा। कृष्ण गुण गाओ सबले राज गुण गाओ, कृष्ण गुण गाओ सबले राज गुण गाओ। संसार मार्गो छैन पार गर्ने ठाउँ, सखी संसार मार्गो छैन पार गर्ने ठाउँ। भक्त संसार मार्गो छैन पार गर्ने ठाउँ। पक्कै पनि संसारमा अर्को छैन पार तर्ने ठाउँ। हे भैरव सेठ, हे सेती बाई, हे तेजबाई, समस्त भक्तहरूको जागनी भयो र प्राणनाथजी 2 वर्षसम्म त्यहाँ बस्नुभयो। र त्यसपछि अब प्राणनाथजीलाई जान दिन चाहनुहुन्न भैरव सेठले, र प्राणनाथजीले यस्ता अद्भुत शक्ति निकाल्नुभयो। मलाई शाकुन्तल साकुमार जागनी गर्नु छ, त्यसैले मलाई केही कृपा गरिस्यो भनेर परमात्मालाई सम्झिनुहुन्छ। र एउटा नाटकीय लीला भयो। के त भन्दा जसको घरमा 5 जना भन्दा बेसी भेला भयो भने उसलाई 1000 जजिया लाग्ने, जजिया भनेको कर तिर्नु पर्ने। र अब प्राणनाथजीको जहाँ चर्चा हुन्थ्यो त्यहाँ हजारौं श्रोताहरू चर्चा श्रवण गर्न आउनुहुन्थ्यो। भैरव सेठले त्यो कुरा थाहा पाउनुभयो। सरकारले 5 जना भन्दा बेसी भयो भने
1000 कर तिर्नुपर्ने त्यो जमानामा अहिले जसरी कोरोनाको कारण तपाईँ हामी भेला हुन नपाउने नियम बनाएको छ, अहिले टेलिभिजनको माध्यमबाट अनलाइनको माध्यमबाट मात्रै चर्चा श्रवण गर्न पाउने भएको छ। यो कोरोनाको कहरले गर्दा त्यो बेलामा पनि एउटा यस्तो घटना भयो कि 5 जना भन्दा बेसी भयो भने उसलाई जेलमा लाने। त्यसैले अब प्राणनाथजी जहाँ बस्नुहुन्छ त्यहाँ त धेरै श्रोता आउने भएको हुनाले नचाहेर पनि प्राणनाथजी र बाइज्यू महारानीलाई शिरदेखि पाउसम्म आभूषण दिएर गर गहनाले झपक्क हुने गरी दिएर प्राणनाथजीलाई बिदा दिनुभयो रुँदै रुँदै भैरव सेठले। र भोलिको प्रसङ्गमा महाप्रभु स्वामी श्री प्राणनाथजी कहाँ जानुहुन्छ र त्यहाँबाट भैरव सेठबाट आवासी बन्दरबाट कोक बन्दर लाठी बन्दर हुँदै कहाँ कहाँ जानुहुन्छ त्यसको प्रसङ्ग लिएर भोलि नलियाको प्रसङ्ग लिएर हजुरको सानिध्य आउनेछु भन्दै आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। सुन्दर साजी आजको कर्ता परिवार हुनुहुन्छ भगत नारायण परमादरणीय दाजु भगत नारायण जोशीज्यू एवं कमला जोशी दिदीज्यू लगायत उहाँका समस्त परिवार आजको कर्ता हुनुहुन्छ। उहाँहरूको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै परमात्माको श्री कृपा बर्सिरहोस्। जीवनमा रोग भोगबाट कहिले पनि शोकबाट दुःखबाट निवारण होस् र परमात्माको कृपा बनिरहोस्। र उहाँहरू साह्रै धनाढ्य व्यक्ति अनि अत्यन्त प्रेमी व्यक्ति, अत्यन्त समाजसेवी व्यक्ति र सेवाभावी व्यक्ति हुनुहुन्छ र हाम्रो हरेक कार्यमा सेवा पुर्याइरहनु भएको छ र म पुनः उहाँहरूलाई परमात्माको कृपा बनिरहोस् भन्ने यो महामती मञ्चबाट सो आशिष प्रदान गर्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की श्री महामती कहिए मोमिनो, श्री महामती कहिए मोमिनो, ये आवासी बंदर की बीतक, ये आवासी बंदर के बीतक, अब फिर कहो थट की, अब फिर कहूँ थट की, जो बीतक हुकुम हक, जो बीतक हुकुम हक, या तुम हो तैसे कीजियो में हर्ज करो हम जैसे तुम जीना करो मेरा तलप तलप जाए जीवरा तो भी नहीं क्यों मीठी दिल की प्यास दे तुम बिना में इन सुख हो किया तुम हो मेरे आस दे आस वीरानी तो करो पिया जो कोई दूसरा होएगी सब पिया जी समारथ दिन दिन जात रोएगी जन्म अंधी जो हम होते पिया सुख मादी कते कीजिए जब तुम आप भी आओगी तब देखोगी नहीं घबराएगी एक ही पुकार किया सोन की उम्र ढीला करो तुम जीने दे छिन खबर जो लीजियो में अर्ज करो दुल्हीन दे एक अर्ज में तो करो पिया जो अड़ी भैयत राय दे सो आड़ी अंतराय ताल की दुल्हा लीजिए कान लगाएगी कंठ लगाए कांठ सो पिया इतिहास भी लाश दे वारी जाय से इंद्रावती पिया रखो कदम के पास दे तुम दुल्हा में दुल्हीन पिया और मैं जानू बात दे इस सो सेवा करो पिया
सब आनो साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहो इन बात जी। श्री महमती जुगल रूप परवारी अंगना बलि बड़ी बात जी। किया तुम हो तैसे कीजियो में अर्ज करो मेरे देव जी। अर्ज करो मेरे धनी जी। बोले सद्गुरु महाराज की प्रणाम।